दशमी नमस्कार, म विश्वास सुविधि। दशमी, यसरी ढोल बाजा सहित गिबिनाको विवाह सम्पन्न भएको छ। यो दृश्य किरणको घर जाने बाटोको, अरू त त्यस्तै हो दशमी। गिबिना भने टेम्पोबाट उत्रिरहेकी छिन्, यो कुरा मैले बुझ्न सकेको छैन। उनलाई टेम्पोमा ल्याइएको हो या अरू केसैमा? त्यस्तै गिबिना टेम्पोबाट झरिसकेपछि उताबाट किरणको जम्बो टोली नै आइपुग्छन् र एक अर्कालाई माला लगाइदिन्छन्। माला पनि सामान्य छ दशमी, हामीहरूको चलनमा चाहिँ दुबोको माला लगाउने चलन छ। र यसरी बाटोमा माला साला लगाएर किरणले गिबिनालाई आफ्नो घरतर्फ लैजाँदैछन्। दुवैजनाको लोकन्तीहरूले उनीहरूलाई छाता ओढाइरहेका छन्। अगाडि पछाडिबाट आफन्तीहरूले क्यामेराले भिडियो खिचिरहेका छन्। अन्तत गिबिना किरणको घरको गेट अगाडि आइपुगेकी छिन्। गेट अगाडि केही रसम पूरा गरेर उनलाई घरभित्र भित्राउने तयारी छ। उनलाई घरभित्र पनि खादा माला सहित स्वागत गरिन्छ र घरभित्र भित्राइन्छ। सुरुमा गिबिना घरभित्र पस्छिन् र उनको पछि पछि किरण पनि कोठाभित्र छिर्छन् र कोठाभित्र छिरिसकेपछि उनीहरूको त्यहाँ पनि केही रीतिथितिको काम सुरु हुन्छ। पण्डित बाजेले मन्त्र पढ्दै हुनुहुन्छ र गिबिना र किरणले हात जोडेर उक्त स्थानमा बसिरहेका छन्। दशमी, सबै काम सकेर रातिमा किरणको घरमा नाचगानको कार्यक्रम चल्छ र यतिकैमा किरणले गिबिनाको हात समातेर बाहिर नाच्न लैजान्छन् र यी दुवै जनालाई वरिपरिबाट सबै आफन्तीहरूले घेरेर नचाउँछन्। गिबिना नाच्दाखेरि मूर्छा परिपरि हाँस्दै नाचिरहेकी थिइन्। जे होस्, दुवै जना एकदमै खुसी देखिन्थे। किरणको घर भने शानदार रहेछ, झनै झनै 2-3 तलाको घर रहेछ किरणको। जे होस्, दुवै जना निकै खुसी छन्। यस्तै खुसी सधैँभर देख्न पाइयोस्। फेरि पनि दुवै जनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। जसमिन, तपाईँहरूलाई यी दुईको जोडी कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।